गाउँलेहरूको आर्थिक उत्थान अनि युवाहरूलाई डेयरी फार्मिङ प्रति आकर्षित गर्न दुधको न्यूनतम दर 60 रुपियाँ प्रति लिटर बनाउनु पर्ने अप्पर बुर्तुकका भाजपा विधायक श्री डीआर थापाले विधानसभामा माग गर्नुभएको छ। गएको विधानसभा सत्रमा आफ्नो सम्बोधन राख्दै विधायक थापाले अहिले दुधको न्यूनतम दर केवल 38 रुपियाँ रहेको बताउँदै ग्वालाहरूलाई उचित न्याय अनि उनीहरूको परिश्रमको उचित मूल्य प्रदान गर्न न्यूनतम दरलाई 60 रुपियाँ बनाउनु पर्ने माग गर्नुभएको छ। सिक्किमे परिश्रमिक ग्वालाहरू अनि यस पेसाप्रति अग्रसर युवाहरूको पक्षमा विधायक थापाले उठाउनु भएको मागबारे हेर्नुहोस् विस्तृत यो भिडियो। आज हाम्रो सिक्किमको आर्थिक गाउँको आर्थिक अवस्थालाई उठाउनु हो भनेदेखि हामीले पहिले राष्ट्रिय राजनीति गरेर दोस्रो दाम बढाउनुपर्छ भनेर र भर्खरै माननीय मिनिस्टर साहबले भन्नुहुँदै थियो दोस्रो दाम चाहिँ के भयो भनेर है र उमेशमा अलिकति त्यसमा चित्त बुझेन किनभनेदेखि आज 60 हजार रुपियाँ हाम्रो दुध आउँछ त्यसमा 1-2 सौ रुपियाँको चाहिँ 78 भयो होला तर मास आज दुधको रेट कति छ भने 39 रुपिस छ र इन्फ्लेसनले गर्दा 57 छ। आज ग्वालाहरूले प्राय 60,000 लिटरमा 50,000 भन्दा बेसी जसले दुध ल्याउँछ 50,000 भन्दा बेसीले सञ्चार सुरुमा लाग्छ र म के भन्न चाहन्छु भनेदेखि आज पिनाको भाउ 36 रुपियाँ छ पिठोको भाउ 26 रुपियाँ छ त्यति होलसेलमा किन्यो भने पराल झन्डै 15 रुपियाँ केजी पर्छ घाँस त परै जान्छ जब सरकारले यही पाराले यो श्रमिकको हाजिरा बढाएको छ यही पाराले हाम्रो गाउँलेको आर्थिक स्तर माथि उठाउनु हो भनेदेखि हामीले दुधको दाम बढाउनै पर्छ मिनिमम पनि एटलिस्ट 60 रुपियाँ बढाउनु पर्छ सर किनभनेदेखि यो सिधै हाम्रो गाउँलेको लागेको छ हो र यो हामीले यो दुधको दाम बढायौँ भनेदेखि हामीले हाम्रो युथलाई पनि यो पेसामा जानु लागि इन्करेज गरिन्छ र म सरकारलाई यसमा फेरि पहिला पनि मैले राखेको थिएँ पहिला मुख्यमन्त्री साहबले भन्नुभएको थियो अनुमान प्रकाश भनेर तर मिनिमम आज मिनिमम चाहिँ 39 छ जसको चाहिँ फ्याट 3.5 छ जसको चाहिँ एसएनएफ 7.5 छ त्यसलाई नै मिनिमम एटलिस्ट 60 रुपिस चाहिँ बनाइदिन जाओस् भनेर म विनती गर्न चाहन्छु र विशेष यो फेयरबोजर रोडको पैसा पाएन भनेर सबैजना कन्ट्र्याक्टर्सहरू हाम्रोमा आउने गर्छन् र प्राय कन्ट्र्याक्टर्सले लोन लिएरै त्यो बढाएको छ र बिल ढिलो हुनाको कारणले गर्दा कन्ट्र्याक्टर्सहरूलाई साह्रै मात्रा परेको छ र यो बजेटमा यसको कम्पनसेसनको कुरा पनि राखिएको छ र बजेटलाई स्वागत